प्रिय दर्शकबिन नमस्कार। देशको आन बान र शान वृद्धि गर्नका निम्ति गोर्खाहरूले दिएको योगदान उल्लेखनीय रहेको छ। तर देशको आन बान र शान बढाउनका निम्ति महत्त्वपूर्ण कार्य गर्ने गोर्खाहरू भने बारम्बार देशको सत्ताबाट ठगिँदै आइरहेका छन्। देश सञ्चालन गर्नमा सत्तामा आएको प्रत्येक सरकारले देशको समृद्धिको निम्ति योगदान दिने गोर्खाहरूलाई बारम्बार धोका दिँदै आइरहेको छ। चाहे त्यो धोका देशको सत्ता हाँक्ने विगतमा कांग्रेस पार्टीको सरकार होस् वा वर्तमानमा भारतीय जनता पार्टीको नरेन्द्र मोदी नेतृत्वाधीन सरकार नै किन नहोस्, दुवैवटा पार्टीको सरकारले अहिलेसम्म गोर्खाहरूलाई देशको समृद्धिको निम्ति दिएको योगदानको सही मूल्याङ्कन नगरेर केवल धोका मात्र दिँदै आएको छ। यदि देशको सत्ताले गोर्खाहरूलाई धोका दिएको छैन भन्ने लाग्छ भने प्रधानमन्त्री नरेन्द्र मोदी आफैले गोर्खाहरूलाई हरेक आश्वासन दिएर केवल धोका मात्रै दिएको छ भन्ने स्वीकारोक्ति सुन्नुहोस्। देश की सीमाओं की रक्षा करनी है तो देश को भी लगता है अरे एक गोरखे का जवान खड़ा होगा ना, दुनिया की कोई ताकत नहीं है ये मेरी भारत मां को छू सके। अपने त्याग से, तपस्या से, समर्पण से, बलिदान से ये हमारे गोरखा भाइयों ने इस देश की रक्षा की है। शान बान शान में उन्होंने बढ़ोतरी की है, लेकिन उनको जितने वादे किए गए वादे किसी ने पूरे ही नहीं किए। हर कोई उनसे धोखा करता रहा, लेकिन उनको जितने वादे किए गए वादे किसी ने पूरे ही नहीं किए। हर कोई उनसे धोखा करता रहा। भारतभरि छरिएका गोर्खाहरूको राष्ट्रिय राजनैतिक सुरक्षा र जातीय चिन्हारीको निम्ति छुट्टै राज्य गोर्खाल्यान्ड हुन पर्छ भन्दै आइरहेका छन्। देशको सत्ता हाँक्नेहरूले गोर्खाहरूलाई आश्वासन पनि दिँदै आएकै हुन्, तर त्यो आश्वासन केवल आश्वासन नै बनेर रहेको छ। गोर्खाहरूलाई देशको सत्ताले धोका दिनुको साटो यदि न्याय दिनु हो भने प्रधानमन्त्री नरेन्द्र मोदीले भनेको गोर्खाको सपना आज साकार भइसकेको हुने थियो। यसकारण गोर्खाहरूले प्रधानमन्त्री मोदीकै भाषामा भन्नु हो भने उनकै नेतृत्वमा रहेको सरकारले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 गोर्खा जातिलाई जनजातिको मान्यता दिने कुरा गरेर धोका मात्रै दिँदै आएका छन् भन्दा कुनै फरक पर्ने छैन। अब कुरा गरौँ भारतको गृह मन्त्रालयले बोलाएको वार्तालाई लिएर। दार्जिलिङ लोकसभा आसनबाट भारतीय जनता पार्टीले 2019 मा सम्पन्न भएको लोकसभा चुनावमा गोर्खाहरूलाई पर्मानेन्ट पोलिटिकल सल्युसन दिनेछु भनेर संकल्प पत्रमा संकल्प नै गरेको कारण राजु विष्टले चुनाव जितेर सांसद भएका हुन्। दार्जिलिङ पहाडका जनताले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छुट्टै राज्य गोर्खाल्यान्ड नै हो भन्दै आएका छन्, तर भाजपा आफैले भनेको पीपीएस भने वास्तवमा के हो भन्ने कुरा अहिलेसम्म स्पष्ट पार्न सकेको छैन, जसको कारण नै सन् 2009 देखि 2019 सम्म भाजपालाई विश्वास गर्ने गोजमुमो अध्यक्ष विमल गुरुङहरूले 2020 मा आएर भाजपासँग राजनैतिक सम्बन्ध विच्छेद गरेको हो। तरै पनि भाजपाले गोर्खाहरूको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसनका निम्ति त्रिपक्षीय वार्ता भने आजसम्म गर्न सफल भएको छैन। तर उता फर्केर हेर्दा केन्द्रको त्यही भाजपा सरकारले जम्मू काश्मीरलाई 2 टुक्रा पार्न सफल हुँदा यता गोर्खाहरू पनि आशामा जीवन बिताइरहनु परेका छन्। अर्थात् प्रधानमन्त्री मोदीकै भाषामा भन्न पर्दा त्यही केन्द्रको भाजपा सरकारबाट धोका मात्रै खान परिरहेको छ गोर्खाहरूले। यस्तो अवस्थामा आगामी 12 अक्टोबरका दिन दिल्लीको नर्थ ब्लकमा सम्पन्न हुने वार्तालाई लिएर पनि अनेकौं शङ्काहरू उठ्नु अस्वाभाविक भने पटक्कै होइन। त्यसभन्दा अघि गृहमन्त्री अमित शाहले स्थायी राजनैतिक समाधान बारे के भनेका थिए भन्ने कुरा पनि हेरौं। मेरे गोरखा भाइयों, बहनों, माताओं, युवाओं को अपील करने आया हूं कि आइए देश भर के गोरखाओं को देश की मेन स्ट्रीम के साथ जोड़ने का एक मौका देश के प्रधानमंत्री नरेंद्र मोदी जी को दीजिए। मित्रों, मैं जानता हूं आप सभी के मन में
गोरखाओं की समस्याओं का स्थायी राजनीतिक समाधान क्या हो सकता है, उसके लिए एक चिंता है। मगर हमारा संविधान बहुत व्यापक संविधान, हमारे संविधान में हर समस्या का समाधान है। मैं आज इस पवित्र दिन पर आप लोगों को वादा कर कर जाता हूं कि गोरखा समस्या का स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टी की दोनों सरकारें, केंद्र सरकार और बंगाल की सरकार मिलाकर निकालेगी। आपको अब आंदोलन नहीं करना पड़ेगा। अन्ततः केन्द्रको गृह मन्त्रालयले दिल्लीमा वार्ता बोलाएको छ। गोर्खाहरूको दीर्घकालीन छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई लिएर दिल्लीमा बैठक हुनै पर्ने हो, जुन वार्ता आजसम्म केन्द्रको सरकारले बोलाएको थिएन। तर जे होस्, यसपल्ट वार्ता बोलाएको छ। आगामी 12 अक्टोबरका दिन सम्पन्न हुने बैठकलाई लिएर भाजपा अनि भाजपा गठबन्धन दलका नेताहरू खुसीले गदगद भएका छन्। खुसी यतिसम्म भएका छन् कि बैठकको पत्र आउँदै मात्र पोस्टर गरेर धन्यवाद दिन भ्याइरहेका छन्। मानौ बैठकको चिठी छुट्टै राज्य गोर्खाल्यान्डको बिल हो अनि त्यो बिल संसदमा पेश भएर पारित भएको जत्तिकै हर्षले विभोर समेत भइरहेका छन्। बैठकको चिठी आउनु पक्कै पनि सकारात्मक नै हो, हामी पनि मान्छौँ यो सकारात्मक नै हो। तर चिठी आउँदैमा विगतका दिनहरूमा 6औं अनुसूची भयो भन्दै पटेका पड्काउनु जस्तो कार्यहरू चाहिँ पटक्कै गर्नु भएन नै। सुरुमा भाजपा सांसद राजु विष्ट र भाजपा गठबन्धन दलका नेताहरूले त्रिपक्षीय वार्ता हुने दाबी गर्दै आए पनि बैठकको चिठी आएपछि चिठीमा चाहिँ कहीँ कतै त्रिपक्षीय वार्ता हो भनेर गृह मन्त्रालयबाट आएको पत्रमा उल्लेख गरेको छैन। त्यति मात्र होइन, भाजपा आफैले सङ्कल्प पत्रमा लेखेको पर्मनेन्ट पोलिटिकल सल्युसनका निम्ति बैठक बोलाएको हो भनेर समेत चिठीमा कहीँ कतै लेखेको छैन, जसको कारण गृह मन्त्रालयले बोलाएको बैठकलाई लिएर सन्देह जाग्नु स्वाभाविक नै हो। यति मात्र होइन, गृह मन्त्रालयले बैठकमा केवल अहिलेसम्म भाजपा सांसद, विधायक र भाजपा गठबन्धन दलका नेताहरूलाई मात्र बैठकमा बोलाएको पत्र सार्वजनिक भइसकेको छ। तर राज्य सरकारलाई बोलाएको भन्ने कुरा कहीँ कतै उल्लेख गरेको छैन। यस्तो अवस्थामा बैठकबारे प्रश्न उठ्नु कुनै नौलो कुरा होइन। तर यहाँ प्रश्न गर्नेहरूलाई भाजपा र भाजपा गठबन्धन दलका नेताहरूले भने अझै पनि विरोधीकै दृष्टिकोणले हेर्नु चाहिँ पटक्कै सकारात्मक राजनीतिको सङ्केत भने होइन। आगामी 12 अक्टोबरका दिन दिल्लीमा हुने बैठकलाई लिएर यता गोर्खालीग पार्टीका नेता एसपी शर्माले प्रश्न उठाएका छन् भने डुवर्सबाट आदिवासी गोर्खा संयुक्त समितिले पनि आफ्नो अडान स्पष्ट पारेको छ। यसका साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाले यदि त्रिपक्षीय वार्ता हो भने गोर्खाल्यान्डभन्दा अन्य मुद्दामा वार्ता हुनु हुँदैन भनेका छन्। अनि उतातिर अर्कोतिर गुजममो अध्यक्ष विमल गुरुङले पनि बैठकलाई लिएर प्रतिक्रिया दिएका छन्। सुनौ त बैठकबारे कसले के भने भन्ने कुरा पनि। चिठी आयो भने त्रिपक्षीय वार्ताको आएको हुनुपर्छ। त्रिपक्षीय वार्ता भनेको राज्य सरकार पनि त्यसमा उनीहरूले पनि भाग लिनु पर्यो र अब राज्य सरकार गएन भने त्यो त्रिपक्षीय हुँदैन। अनि त्रिपक्षीय वार्ता भयो भने पनि पर्मनेन्ट पोलिटिकल सल्युसनमा जनताको आकांक्षा, जनताको इच्छा के छ भने गोर्खाल्यान्डमाथि नै वार्ता हुनुपर्छ भन्ने छ र हामी पनि त्यही चाहन्छौँ। अब कसलाई चिठी आउँछ, यसमा स्टेक होल्डर कसलाई मान्छ, अब त्यो त साधारणतः जुन पार्टीले चुनाव जितेको छ उनीहरूलाई स्टेक होल्डर मानिन्छ, किनभने उनीहरूसित जनमत छ भनेर। त अब हाम्रो त नयाँ पार्टी हो, तर अहिले हामीसित पनि एकजना एमएलए छ कालिम्पोङको, उहाँ पनि एउटा जनप्रतिनिधि हो, चुनावद्वारा निर्वाचित होइन। हाम्रो भनाइ चाहिँ के छ भने एटलिस्ट हाम्रो एमएलएलाई पनि यो वार्तामा निम्त्याइएको चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो मतलब भनाइ छ। हामीलाई 6 सेड्युलमा नबोल्याउनुहोस्, हामीलाई बोर्डमा नबोल्याउनुहोस्, हामीलाई गोर्खाल्यान्डमा नबोल्याउनुहोस्, अलग राज्यमा नबोलाउनुहोस्। हाम्रो यहाँको समस्या विकासको समस्या छ, राजनीतिक पहिचानको समस्या, राजनीतिक सुरक्षाको समस्या, जातीय उत्थानको समस्या छ, जातीय सुरक्षाको, भाषा साहित्यको विकासहरूको, धेरै आधुनिक विकासहरूको समस्याको समाधानको हामीलाई खाँचो छ। यति भन्दै आदिवासी गोर्खा संयुक्त समितिबाट तपाईँहरूलाई जानेहरूलाई
नजानेहरूलाई पनि अग्रिम बधाई। तर काम चाहिँ भएर आउनुपर्छ। बाटोमा हामीले पर्खिरहेको हुन्छौँ। हामीले बाटोमा हामीले तपाईँहरूलाई राम्रो काम गरेर सही गरेर काम गरेर हामीले स्वागत गर्छौँ। राम्रो काम गरेर पहिचान गरेर समस्या समाधान भएन भने चाहिँ बाटोमा हामीले ढोक्नु पनि सक्छौँ। त्यति भन्दै धन्यवाद। आदिवासी गोर्खा संयुक्त समिति केन्द्रीय समितिको हाम्रो त्रिपक्षीय बैठक विषय लिएर यो एउटा टेक छ। विशेष गरी जुन आगामी 12 तारिकको दिन दिल्लीमा त्रिपक्ष बैठक भनेर जो पत्र आएको हामीले सुन्यौँ र बैठक हुने कुरो हामीले सुन्यौँ, त्यो बैठकमा विशेष गरी डुवर्सको प्रतिनिधित्व गरेर जाने कुन कुन व्यक्तिहरू हो त्यो हामीलाई अहिलेसम्म जानकारी आएको छैन। अनि जुनै पनि जाउन सायद हुनसक्छ पोलिटिकल पार्टीको पक्षबाट प्रतिनिधित्व भएर डुवर्सको प्रतिनिधित्व भएर सायद जाने कुरा सुनियो। तर हाम्रो एउटा टेक यही छ उहाँहरूलाई, उनीहरूले यदि त्यो त्रिपक्षीय बैठकमा डुवर्स र तराईको बारेमा बोल्नु पर्दाखेरि चाहिँ विशेष गरी डुवर्सको ऐतिहासिक सीमारेखा, डुवर्सको जनसङ्ख्या, डुवर्सको मतगणना, डुवर्सको भौगोलिक परिस्थिति, डुवर्सको जनसङ्ख्याहरू, यो सबै कुरो उहाँले जानेको हुनुपर्छ, उहाँले त्यहाँनिर प्रस्तुत गरेको हुनुपर्छ। त्यति मात्र नभएर डुवर्समा ब्रिटिस कालदेखि नै अहिलेसम्म डुवर्सका विशेष गरी आदिवासी र गोर्खाहरू यस्तो किसिमले पिसिएका छन् जसमा कि उनीहरू उठ्नु पनि सकेको छैन। र यस्ता व्यक्तिहरू, डुवर्सका यस्ता पीडित व्यक्तिहरूको हितको निम्ति उहाँहरूले केन्द्रमा पीपीएस पोलिटिकल पर्मानेन्ट सल्युसनको बारेमा बोल्नु पर्दाखेरि डुवर्सलाई समावेश गर्ने सही तथ्यहरू उहाँहरूले पेश गर्नु। आदिवासी गोर्खा संयुक्त समिति केंद्रीय समिति का कार्यकारी अध्यक्ष को एखन जे सुने में आया है, आगामी 12 तारीख त्रिपक्षीय वार्ता कर बैठक है। मैं इकर विषय में कह चाहूँ कि जे इन नेता मन जब हैं, राजनीतिक नेता मन पहाड़ से, तो ई मन का लाइन के आवे, का गुठिया बन और हुआ का ड्रामा चली, इकर बारे में कोनो पता न के, भीतरे कर बात के नहीं बताते हैं। तो ये साफ साफ दिसेल कि नाटकबाजी करत हैं और हमर ई डुवर्स कर जनता मन के बुड़वक बना के लाई गए। हमरे कहे चाहिए कि आज हमरे जाग जाही, मोय पहाड़ कर नेता मन से कहे चाहूँ कि ऊ मन डुवर्स में ना आओ, कारण कि हमरे जाग जाही, हमरे अब छोड़ब नहीं, अब हमरे नहीं ठगाब। यहाँ आए के जनता मन के बुड़बक बनाए के नाना रकम कर प्रलोभन में फंसा के कभी कहबे हिल काउंसिल, कभी कहबे जीटीए, कभी कहबे गोरखालैंड और कभी कहबे का प्रावधान दुनिया भर के विषय लाइन के हमरे के बुड़बक बनाए चाहते हैं। तो हमरे एखन जग जाई, आदिवासी और गोरखा एक हो जाइए। एखन हमरे एखन छोड़ब नहीं, अब हमरे ठगाब नहीं, अब हमरे खुदे यह जमीन में डुवर्स कर जमीन में हमरे नेता बन के देखा और हमरे ई डुवर्स कर जनता कर समस्या का लागि हमरे आंदोलन कर। नमस्कार। हिजो त्रिपक्षीय वार्ताको चिठी हामीले देख्न पायौं सामाजिक सञ्जालहरुमा। कतिपय व्यक्तिहरुको निम्ति त दशै आयो, कतिपय व्यक्तिहरुको निम्ति त कसैलाई जवाब देखाउने ठाउँ आयो, कतिपय व्यक्तिहरुको निम्ति भने रिचार्ज भाउचर आयो, छोटा रिचार्ज है। त्रिपक्षीय वार्ता 12 तारिक भन्ने जुन विषय देख्दैछौं त्यसको विश्लेषण हामीले गर्नै पर्ने हुन्छ कि वास्तवमा यो साँच्चै टापाटाक हुन जाँदैछ कि यो आइवास मात्र हो। धेरै व्यक्तिहरुले शंका गर्दैछन्। यो चिठीको जुन संख्या छ माथि त्यसले धेरै शंका उत्पन्न गर्छ। यो चिठीको माथिको संख्या तपाईले मजाले याद गर्नुभयो भने विगतमा
जति बेला हाम्रा 2020 मा टापेटा टक बोलाइएको थियो, पहिलो बैठक बोलाइयो, त्यसलाई क्यान्सल गरेर अर्को बैठक बोलाइयो र अहिलेको जुन टापेटा टक बोलाइँदैछ त्यसको शीर्षक जुन चाहिँ माथिल्लो स्तरमा एउटै नम्बर छ। त्यसको कारण के हो? अनि त्यसमा सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण विषय वर्ष लेखिएको छ। क्रम संख्याको अन्तमा हेर्नुहोस् 2011 छ। वास्तवमा यो जुन सिरियल नम्बर छ त्यो सिरियल नम्बर चाहिँ टापेटाई टक्स जुन चाहिँ जिटिए को निम्ति भइरहेको थियो त्यसैको कन्टिन्युएसन मात्र हो, त्यहाँदेखि बेसी ठुलो विषय हुँदै होइन। अनि यो विषय पहिला पनि खुलासा भइसकेको हो, आज म त्यसलाई दोहोऱ्याउन मात्र चाहिरहेको छु। क्रम संख्या यदि परिवर्तन भएको भए फ्रेश टापेटाई टक भन्ने बुझिन्थ्यो, तर क्रम संख्या सेम छ, त्यही विषय छ अनि त्यही मन्त्रालयबाट त्यही पाराले आएको छ चिठी। यो टापेटाई टक 2011 मा जहाँनिर जिटिए सम्झौता भएको थियो अनि त्यही विषयको कन्टिन्युएसन मात्र हो। यो आधिकारिक उहाँहरूले जुन संख्या उल्लेख गर्नुभएको छ चिठीको माथि त्यसले बुझाउँदैछ, त्यसर्थ यो टापेटाई टकको जुन विषय छ त्यो शंकास्पद नै छ। यहाँ हेर्नुहोस् स्टेटको होलिडे लिस्ट म तपाईको स्क्रिनमा पोस्ट गर्दैछु, त्यसमा पनि 12 अक्टोबरको दिन छुट्टी छ। 12 अक्टोबरको दिन याद राख्नुहोस् छुट्टी छ, यो डिक्लेयर्ड होलिडे हो। सेन्ट्रल गभर्नमेन्टको होलिडे लिस्टमा आउन, सेन्ट्रल गभर्नमेन्टको होलिडे लिस्ट पनि तपाईको यहाँ स्क्रिनमा म मेन्सन गर्दैछु, त्यो पनि 12 अक्टोबरको दिन डिक्लेयर्ड होलिडे हो, छुट्टी छ। अनि छुट्टीको दिन हुने बैठक टापेटाई टक हुन्छ। गोर्खा जातिको अस्तित्व र चिनारीको निम्ति 1.5 करोड गोर्खाको भाग्य निर्माण गर्नको निम्ति त्यत्रो शहीद भएर बसिएका है ती हाम्रो शहीदहरूको परिवारहरूको निम्ति जुन चाहिँ टापेटाई टक हुन्छ त्यो टापेटाई टक छुट्टीको दिनमा हुन्छ। नाटक गर्दा कमसेकम यतिको त ढंग पुर्याएर गर्नु। म यो आह्वान गर्न चाहन्छु ती नेताहरूलाई जसले यो टापेटाई टकको चिठीको क्रेडिट लिँदैछन्, ती नेताहरूले यतिसम्मको ज्ञान राख्दैनन् कि कुन दिन छुट्टी छ र कुन दिन छुट्टी छैन र कुन दिन वर्किङ डे हो भन्ने। छुट्टीको दिनमा तपाईहरूले टापेटाई टकको बैठक राख्नुहुन्छ। यतिको सस्तो र फ्यातुलो नाटक कसले गर्ने तपाईहरूलाई आँट दिँदैछ? मेरो शंका त्यही छ। देशका गृह मन्त्रीले र गृह मन्त्रालयले यदि चिठी पठाउँछ र टापेटाई टक भन्छ भने त्यो तीनटा पक्षको स्पष्ट बताउनुहोस्। तीनटा पक्ष भनेको बीजेपीको नेता, केन्द्रीय नेता, बीजेपीकै सांसद, बीजेपीकै एमएलए, यही हो टापेटाई टक। राज्य सरकारलाई तपाईले चिठी पठाएको खोइ चिठी आधिकारिक, त्यसको कपी किन आउँदैन? किन एक एक व्यक्तिको इन्डिभिजुअल चिठी दिँदैछ अनि इन्डिभिजुअल चिठीको पछि तल कुनै व्यक्तिहरूको र को कसलाई बोलाएको त्यसको जानकारी राखेको छैन? शंका त्यहाँ छ नि। देशको गृहमन्त्रीले बैठक डाकेको कि पार्टीको एमपी र एमएलएहरूको सांगठनिक बैठक डाकिएको? शंका त्यहाँ छ त यो। अनि यो चिठीको जुन तरिका देखाइँदैछ त्यसले पनि त्यही बुझाइरहेको छ। एक त न यो चिठीको जुन मेमो नम्बर छ त्यसले चिठीको विश्वसनीयता देखाउँदैछ, 2011 को मेमो नम्बरलाई क्यारी फरवर्ड गरिरहेको छ। दोस्रो विषय छुट्टीको दिनमा यो बैठक राखिँदैछ। अनि तेस्रो विषय हो केवल बीजेपीकै एमपी र एमएलएलाई लिएर यो बैठक गरिँदैछ। यदि गृहमन्त्रीले र गृह मन्त्रालयले निर्वाचित जनप्रतिनिधिलाई बोलाएको भने के निर्वाचित जनप्रतिनिधि पहाड तराई र डुवर्समा विशाल लामा, बीपी बजगाई र निरज जिम्मा मात्र हुन्? अन्यान्य एमएलएहरूले जनताले चुनेका होइन, ती भगवानले चुनेर पठाएका व्यक्तिहरू हुन्। यस्तो सस्तो नाटक किन गरिँदैछ गोर्खाको मुद्दासँग? यस्तो खेलवाड किन गरिँदैछ गोर्खाको मुद्दासँग? प्रश्न त्यहाँ उठ्छ। अनि गृह मन्त्रालयले यदि यो आधिकारिक रूपले नै चिठी लेखेको हो भने गृह मन्त्रालयलाई यादै छैन कि पार्टी के हो र उहाँहरूको निर्वाचित भइसकेपछिको कर्तव्य के हो, सरकार के हो र पार्टी के हो, त्यसको अन्तर उहाँहरूलाई थाहा छैन भन्ने स्पष्ट बुझिन्छ। यो टाइपको मिटिङ देखाउटी मात्र हो, एउटा ढाङ मात्र हो कि पहाडको मान्छेलाई भुल्लाउनु लटाउनु यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ भारतीय जनता पार्टीले सिकिसकेका छन् र हामी विश्वास गर्दैनौँ। अनि हाम्रो पार्टी त्यसमा समावेश पनि हुँदैन। बोलायो भने पनि म जान्न, मेरो पार्टीको कार्यकर्ताहरू जान्दैन। किनभने मैले कडा भनेका छु कि जबसम्म उहाँले एकदमै पक्का फाइनल उनीहरूको मुखारबिन्दबाट मोदीले निकालेको शब्द त आज पुरा भएन, मोदीले घोषणा गरेको कुरा त भएन भने अब कुन चाहिँ कुरोमा विश्वास गर्नु भन्नुहोस्। अब फेरि अफिसियल लेभलमा मिटिङ भएकोमा फेरि अमित शाह आउँछ अरे, अमित शाह आउँछ कि आउँदा के ग्यारेन्टी छ? बस्छ बस्दैन के ग्यारेन्टी छ? मैले त अस्ति भनेको 6 तारिकदेखि उता कुनै पनि घोषणा हुन्छ भनेर भयो। मैले अस्ति मिटिङमा भनेको नि त, यो त मैले पहिल्यै थाहा पाएको 6 तारिक उता चाहिँ घोषणा चिठी आउँदैछ भनेर भनेको। आयो चिठी आयो, अनि अब चिठी आयो भनेर रमाउनु त भएन नि त। अब त हामी कन्सियस भएर काम गर्नु पर्यो।
हामी साह्रै एउटा ढुवाङ पनि गऱ्यौँ, अब एउटा ढाँचालाई लिएर अगाडि काम गर्ने कोसिस गऱ्यौँ, तर यिनीहरूले चाहिँ त्यो माथि मजा लिने काम गर्यो भारतीय जनता पार्टीले। त्यसले गर्दा हामी विश्वास गर्दैनौँ। 12 अक्टोबर फुलपातीका दिन दिल्लीमा गृहमन्त्री अमित शाहको अध्यक्षतामा सम्पन्न हुने बैठकमा नेताहरू सहभागी हुनलाई पुग्छन् नै। पुगेका नेताहरूले कस्तो अडान राख्ने हुन् अनि दशैंको निम्ति गृहमन्त्री अमित शाहबाट कस्तो आशीर्वाद लिएर फर्कने हुन् चासोको विषय नै छ। दशैंमा सम्पूर्ण भारतभरि छरेका गोर्खाहरूले नै बैठकबाट गृहमन्त्रीको आशीर्वाद पाउने हुन् कि बैठकमा सहभागी बन्न गएका नेताहरूले मात्रै आशीर्वाद र दक्षिणा लिएर फर्कने हुन्, त्यो बैठक पछि नै थाहा लाग्नेछ। तबसम्म नजर बैठकमा बनाएर बस्नुहोस् अनि आजलाई म DK वाइबालाई भने बिदा दिनुहोस्। नमस्कार।